तीन तरह का व्यक्ति संलग्न छन्। अब ट्राफिक पनि भयो, पैदल यात्रुहरु पनि भयो, हैन, अन्य सर्वसाधारणहरु पनि भए। खासगरी चाहिँ हाम्रो नेपालको सिस्टम म बाहिर पनि गएर आएको छु, हैन, धेरै देशहरु घुमेको छु। बाहिर चाहिँ कस्तो हुन्छ भने जस्तो अब लाइटहरु हुन्छ, अब त्यो लाइटमा चाहिँ अब लाइट बलिरहेको छ तर गाडीहरु आएको छैन भने पनि मान्छेले त्यो लाइटलाई फलो गरिरहेको हुन्छ, बाटो काटिरहेको हुँदैन है। तर हाम्रो नेपालमा के हुन्छ भने लाइट बलिरहेछ, रेड बलिरहेछ र यताउता हेरेर ट्राफिक छैन भने पनि बाटो काट्ने त्यो सिस्टम छ। अब जस्तो अब गाडीहरू त मजाले यसरी गुडी नै रहेको हुन्छ, अब हामीले रेड लाइट हेर्नुपर्छ ट्राफिकको, अब हामीले रोड क्रस गर्दा पनि अब जेब्रा क्रसिङबाट क्रस गर्नुपर्छ, अब मान्छेहरू कतिजना हतारमा हुन्छन् अनि जेब्रा क्रसिङ नै नहेरिकन गइरहेको हुन्छ नि त, अब त्यसले गर्दा नै धेरै दुर्घटनाहरू पनि भइरहेको छ। त्यही कारणले गर्दा चाहिँ मेन भनेको अब हामीले जतिसुकै हतार भए पनि 2 मिनट आफूलाई एकछिन पर्खाइमा राखेर जेब्रा क्रसिङ रेड लाइट हेरेर नै हामीले रोड क्रस गर्नुपर्ने हुन्छ। हाम्रै मेन रोल हुन्छ यस्तोहरूमा, होइन, अनि हाम्रो रोल चाहिँ जेब्रा क्रसिङहरूबाट क्रस गर्ने, अनि क्रस गर्दा रेड लाइट र ग्रिन लाइटहरू हेरेर क्रस गर्नुपर्छ। रेड लाइट भएको बेला चाहिँ क्रस गर्नुपर्ने मेन रोल चाहिँ हाम्रो त्यस्तै हो, अनि त्यसपछि ट्राफिक पुलिसहरूले पनि हेरिदिनुपर्छ, हेल्प गर्नुपर्छ। कसले चाहिँ अनुशासन ट्राफिक नियम पालना गरेन त्यो सम्बन्धी उनीहरूले राम्रोसँग हेर्नु पऱ्यो। सवारी चालकहरूले चाहिँ जेब्रा क्रसिङमा बाट चाहिँ कता रोक्नु पर्ने सवारी साधन चाहिँ त्यो विचार गर्नु पऱ्यो। सबभन्दा पहिला त अब ट्राफिक नियमलाई पब्लिकले पनि बुझेको हुनु पऱ्यो। यदि बुझेको छैन भने एटलिस्ट जेब्रा क्रसिङ भनेर त थाहा हुन्छ, होइन, त्यो ठाउँबाट भयो नि बाटो काट्नु पऱ्यो। अर्को कुरा, जेब्रा क्रसिङमा बाटो काट्दा काट्दै कहिलेकाहीँ गाडी हुत्तिएर पनि अगाडि गइरहेको देखिन्छ, होइन, त्यस्तो अवस्थामा चालकले पनि यो मान्छेलाई चाहिँ विशेष प्रायोरिटीमा राखिदिनुपर्ने हुन्छ, उनीहरूलाई बाटो काट्न दिनुपर्ने हुन्छ।